बन्दीकाल र फुच्चे बन्दीकालमा लिखित कथाहरू कथाकार वीरभद्र कार्की ढोली प्रकाशक लक्ष्मीप्रसाद शर्मा खामदोक पूर्व सिक्किम पहिलो कथा मेरो ईश्वर साँझपख रात परिसक्दा पनि त्यो रुखको त्यही हाँगोमै छ त्यो चरो त्योसित त्यसको जोडा छैन एक्लै छ त्यो हाँगोमा त्यो एक्लो जस्तो चरो चुपचाप उभिएर त्यो केही हेरिरहेछ केही देखिरहेछ त्यस रुखमा त्यसको गुण छैन त्यो उडी गएको छैन त्यो चरो उभेको रुख मेरै घर मुन्तिर छ अलिक तलतिरै मात्र एउटा खोला छ बग्दो बगर छ बगरका धेरै ठाउँ गिट्टी बालुवा र ढुङ्गा व्यापारीहरूका आफ्नै थुप्रै डेराहरू छन् बगरमा टिप्परहरू र एक्सावेटरहरू पनि छन् अहिले पनि त्यो चरो त्यही हाँगोमै छ अह उडी गएको छैन रात परिसकेको छ झमक्क र पनि त्यही चरो हेरिरहेछु अहिले र सम्झिरहेछु यस्तो उदास एक्ला चराहरू कति होलान् यस मुलुकी परिवेशभित्र चराहरू जसका गुडहरू छैनन् जोडाहरू छैनन् परिवारहरू छैनन् गुडविहीन चराहरू जोडाविहीन चराहरू परिवारविहीन एक्लै उडिरहने चराहरू त्यो चरोको एकाकीपन हेर्दा लाग्छ उडिरहनु मात्र जीवन होइन रहेछ एक्लोपन जस्तो अर्को कुनै कष्ट पीडा नहुँदो रहेछ तर पीडाकै नाममा सबै पीडा एकै पनि होइनन् हुन सक्दैनन् पनि रात पर्यो त्यो चरो देखिनै छाड्यो त्यो चरो उड्यो उडेन देखिँदैन त्यो चरो हेरेर त्यही चरो देखेर जीवनका विविध पाटाहरू याम आयामहरू अनुभूतिहरू अचानक भूकम्पमा चर्के जस्तो आफूभित्र कतै चर्केका लाग्दो रहेछ चरक्क चरक्क र लाग्दो रहेछ यो जिन्दगी यही जिन्दगी के यस्तो पनि हो र जिन्दगी रात पर्यो त्यो चरा उड्यो उडेन त्यहाँदेखि देखिएन माथि छतदेखि सिँढीहरू ओलेर शयनकक्षमा पस्छु खुल्ला झ्यालहरू बन्द गर्छु सबै कोठाहरूका बत्ती बाल्छु र यो हाहाकार आतंक यो सन्त्रास त्रासदी सङ्कटपूर्ण महामारी सोचेर टिभी खोल्छु न्युज च्यानल समाचार पात गर्छ समाचार प्रक्षेप गर्छ समाचार प्रहार गर्छ समाचार वर्षा गर्छ इत्यादि यी यस्तरी होसियार रहनु जरुरी COVID-19 अझै फैलिरहेको छ प्रतिदिन रोगीको सङ्ख्यामा असाधारण रेकर्ड वृद्धि भइरहेको छ विश्वको देशको राज्यको मृत्युदर यति पुग्यो यति डाक्टर नर्स संक्रमित बने रोकथामको कि उपचारको औषधि अझै भनेको छैन कहिले भन्ला कि नभन्ला थाहा पनि छैन विश्वभरिका वैज्ञानिकहरू भाइरोलोजिस्टहरू माइक्रोबायोलोजिस्टहरू दवाई कम्पनीका मालिकहरू मन्त्रीहरू राजनीतिजीवीहरू दिनका 24 घन्टालाई तन्काउन खोजिरहेछन् खुल्ला प्रतियोगितामा भिडाएका छन् गहिरो अन्तरिक्षको नीरव दूरी चिर्ने अन्तरिक्ष यान प्रक्षेपण गर्न सक्ने यो मान्छेले नाते कोरोना भाइरसको न भाइलाई लगार्न सक्यो न नै त्यसको विषाणु बहुल रस सुकाउन सक्यो अहिलेसम्म छ्या अब कहिले सक्ला यही आशामा संसार बाँचिरहेको छ किनभने बाँच्नलाई एउटा आशा चाहिन्छ नै अहिलेलाई टिभीले मन परे जस्तै भुक्दैछ भित्रै बस्नुहोस् विशेष काम बिना बाहिर ननिस्कनुहोस् सामाजिक दूरत्व पालना गर्नुहोस् COVID-19 प्रोटोकल पालना गर्नुहोस् सरकारले आर्थिक प्याकेज दिएको छ नआत्तिनुहोस् हामी कोरोनालाई एक भएर जित्ने नै छौँ भोलि सारा देशवासीले साँझ घन्टी बजाएर रोगको विरुद्ध एकनत्व प्रतिबद्धता जनाउनुपर्छ रोगको विरुद्ध लड्नुपर्छ रोगीको विरुद्ध होइन म थप्छु ठिक छ बस काममा नजानुहोस् अफिस नजानुहोस् खेतमा नजानुहोस् स्कुल कलेज युनिभर्सिटी नजानुहोस् घरमा मास्क लगाएर दिनैभरि हात धुँदै बस्नुहोस् प्रसङ्गवश हिजो आज सबै जीवित मानिसका हातमा आवश्यकताभन्दा बढी स्वच्छ भएका छन् स्वच्छ भारत स्वच्छ हात अब अर्को सिजनमा स्वच्छ भारत स्वच्छ हात स्वच्छ जात सार्वजनिक पगितो भात फोहोर जातलाई कोरोना हात धोए झैँ धोएर शुद्ध गर्न हामी जान्दछौँ जय शुद्धता प्रतीक्षा साँच्नुहोस् म अझै थप्छु सबैले घन्टी बजाउनुहोस् घन्टी ठ्याक ठ्याक टिभी बन्द गर्छु कुनै समाचारले पनि कुनै खुसीको समाचार सुनाएको छैन अचेल बलात्कार हत्या चोरी लुटपाट आगजनी साम्प्रदायिक र धार्मिक असहिष्णुताजनक बकायदा हत्याका दुःखद अमानवीय त्रासद दुर्भावनापूर्ण लज्जाजनक अनुचित अमानुषिक असंवैधानिक अवैधानिक असामाजिक असामायिक अनर्गल घटनाहरू दुर्घटनाका अशुभ समाचारहरू सुनाइरहन्छ अचानक हाल केही महिनादेखि अचानक फिजिएको विश्व महामारीले एक प्रकारको भयले सन्त्रासले पीडाले उदासीनता र पलायनबोधले दुरुत्वभासले यी यसरी नै आफै अघि आँखै अघि झमक्कै रात परिसक्दा पनि जिन्दगी हिजोआज यसरी त्यो चरो चाहिँ लाग्न थाल्दैछ अचानक अहिले मान्छेको देहको प्राणको कुनै मूल्यै महत्त्वै छैन रहेछ जस्तो भएको छ महत्त्व पनि कुनै महत्त्व छैन
कुनै मूल्यको पनि रत्तीभर मूल्यै छैन। मूल्यको मूल्य स्खलन पनि कस्तो मानौ यस्तो जस्तो कि अब उता मूल्यै रहने छैन, जसको अवमूल्यन हुन सकोस्, शून्य शून्य नै रहे जस्तो। यस्तरी निराश निरस निर्दय निर्मम निरीह निरस्त निदानविहीन निर्विकल्प निषिद्ध निष्क्रिय निष्कासित निष्पन्द निसङ्ग निस्तब्ध निष्प्रिय जस्तो अस्प्रिय उजाट उराट लाग्दो परिवेश छ। यो याम पनि कुनै यामै जस्तो छैन लाग्छ। अचानक बत्ती निप्छ, कोठाहरू अँध्यारोमा डुब्छन्। मोमबत्ती ल्याम बाल्छु कोठाहरूमा अन्धकार छिर्ने प्रयासमा। हेर्छु बाहिर निस्केर, बत्ती निपेर गाउँ अँध्यारो लाग्छ। लाग्छ यो आधुनिकताले अचानक अभर पाई यी यस्तरी नै अनि अँध्यारोमा राख्छ। यस्तरी अहिले विश्व नै अँध्यारो पाटोमा जस्तो छ। कतै भ्रम मिथ्या निरर्थक निरुद्देश्य अँध्याराहरू उद्देश्यहरूलाई निरुद्देश्य गजबार तिर्साउने। बिहान पख जब बिहान हुन्छ झ्याल ढोकाहरू खोल्छु, पर्दाहरू हटाउँछु र पहिले त्यस रुखको त्यही हाँगोमा हेर्छु। अह त्यस रुखको त्यो हाँगोमा छैन त्यो चरो, अरू हाँगा हुँदो पनि छैन। र त्यो बिहानी पनि उस्तै फिका निस्तो नियास्रो निरानन्द नीरव बिहानी लाग्छ। पल्ला घरका कसैले पूजा गर्न थालेछन्, नियमित रुटिन। त्यो अगरबत्तीको सुगन्ध मेरो घरभित्र स्वाट्ट पस्छ र ह्वास्स फैलिन्छ। कुन्नी किन अचेल त्यो गन्ध या सुगन्ध जे पनि भनौँ ठिकै लाग्दैन मलाई। यो आएपछि लाग्छ यसले आध्यात्मिक सङ्कट लिएर आउँछ फेरि फेरि। यो थोक धार्मिक हो कि आध्यात्मिक हो, व्यावहारिक हो कि नियमितता, म धार्मिक हो कि आध्यात्मिक होइन। एकपल्ट सब थोक त्यागेर नास्तिक थोक ग्रहण गर्दा पालन गर्दा के होला? आखिर सब थोकमै शङ्का छ, छल छ, रहस्य र परम निरुत्तरता छ। बाहिर ढोका ढकढकाउँदै कसैले ढोका खोल्छु। बाहिर ढोका ढकढकाउँदैछ कसैले ढोका खोल्छु। अहो दुधवाला बडा आएछ। दुधको भाँडो केही टाढादेखि भुइँमा राख्छु। दुध भरेर भाँडोमा हालिदिँदै बडा बोल्छ मेरो अनुहारमा हेर्दै, सर सिमी ल्याइदिएको छु एक किलो। लु यो इस्कुसको मुन्टा र बेथुको लाली साग एक एक बिटा छ, राख्नुहोस्। हुन्छ राम्रो गर्नुभयो, गाउँबस्तीको ताजा साग खान पाइयो। अहिले उँधोदेखि आएको सब्जी खान पनि डरमर्द भयो। बडा त्यो सबै त्यही झोलामा हालेर त्यही राखिदिनुहोस्, झोला भोलितिर लाँदा पनि हुन्छ। दुधवाला बडा झोला राख्दै बोल्छ, खै क्या हो क्या हो, अपरझट यो के समय आयो यस्तो? कोहीसित कोही नजिक नहुनु भन्छन्, टाढै टाढै रहनु भन्छन्, मुखमा टालो नबाँधी हिँड्नु हुँदैन भन्छन्। यो महामारीले संसारै मास्न आँट्यो अरे, हैजा त उहिले उहिले पनि आएकै हो, आउँथ्यो अरे भन्ने पनि सुन्थे। खै सत्तरी नागिसके, कुनै रोगले भेटेको छैन अहिलेसम्म। खाँदैछु खट्दैछु हिँड्दैछु, खेतीपाती गरेर पनि गाईबस्तु पाल्दैछु, अझै 10-15 वर्ष बाँच्छु नै भनेको। बाँचेर यो संसार कहाँ पुग्छ हेरौँ भन्ने मन छ। हेरौँ यो मान्छे मास्ने महामारीले पो के गर्छ अब, उनी प्रभुको इच्छा। दुधवाला बडा बोल्दै बोल्दै जान्छ। दुध तताउँदै सोच्छु, सम्झिन्छु कुनै समाचारपत्रले केही समय पूर्व प्रकाशित गरेको थियो, पढेको सम्झना गरिरहेछु। सन् 1348 विश्वमै ठुलो महामारी फैलिएको थिएछ। त्यस महामारीले विश्वलाई नै कठिन सङ्कटमा पुर्याएको थिएछ। त्यो 1348 1350 दुई वर्षे विश्व महामारीले संसारको 7-20 करोड मान्छे मासेको थिएछ। सम्झन्छु त्यो अवस्था त्यो स्थिति के कस्तो थियो होला त्यो कालो महामारी। अहिलेको अत्याधुनिक चरम विकसित भनिएको विश्वभन्दा यस समयको विश्व अर्कै थियो, निश्चय नै अकल्पनीय। सोच्दै दुध छेउमा उभिएको थिएँ, दुध उम्लिएर पोखिएछ, कस्तो बेहोसी म हो रहेछ। बुचुक दुधवाला बडाले उभो शून्यतातिर हेरेर, त्यसै अब प्रभुको इच्छा भनेको मिथ्या होइन रहेछ। अहिले ग्लासको दुध पिउँदै झ्यालदेखि देखिने ती डाँडा काँडाहरू, बिजुलीका अग्ला हाइटेन्सन टावरहरू देख्दै सम्झिरहेछु उनलाई, नानीहरूलाई। उनी गएदेखि फर्के आएकी छैनन् घरमा, उनलाई यो घरभन्दा उनकै काठमाडौँ प्यारो लाग्छ। काठमाडौँ माइतमा के छ त्यस्तो मलाई विशेष थाहा हुन सकेन। उनी अत्याधिक महत्त्वाकाङ्क्षी, अरूको पीडा भाव बोध गर्न नमान्ने, मेरो सोचभन्दा फरक जिउँछिन्। लाग्छ आफू अति खुल्ला उधाङ्गो छु, यसरी खुल्ला भइरहनु पनि उचित होइन रहेछ। तर अति बन्द रहेर पनि के गर्ने, यो अनिश्चित जीवनमा जिन्दगीसित निष्ठुर निर्दय हुन नसकिने रहेछ। यो संवेदनशीलता र सहनशीलताले पनि यस्तो सन्तुष्ट नदिँदो रहेछ जीवनलाई। तर जिन्दगी उजाड बिहानी उजाड उदय निश्चय होइन। धेरै दिनपछि डोरबेल बज्छ, कोही आएको छ बाहिर। फेस मास्क लाएर ढोका खोल्छु, रत्नमान उभिएको छ ढोकामा फेस मास्क लाएर। भित्र पस्छ र बस्छ सोफामा, उदास छ उसको अनुहार, कुनै गम्भीर चिन्ताले चिन्तित देखिन्छ, बोल्दैन। के भयो रत्न, हाम्रो भेट नभएको धेरै भएछ, झन्डै वर्ष दिन धेर हुनुपर्छ, अहिले के गर्दैछौ, घर परिवार के कस्तो छ, घर बनाइसक्यौ? केही महिना अघि तिमीलाई त्यो लोकल च्यानलमा बोल्दै गरेको देखेको थिएँ, यो महामारी र लकडाउन विषय। हाम्रो दायित्वबारे राम्रो तर्क अभिमत राख्यौ, खुसी लाग्यो।
अरूले यस्तो तर्क यस्तो विचार राख्दैनन् यसगरी भन किन उदास गम्भीर छौ धेरै कुरा म उसलाई एकैपटक भन्छु सोध्छु बोल्न नपाएका कुरा यतिका दिनपछि बोल्न पाउँदा सबै बोलिहाल्नुपर्छ मलाई मनभित्र कहीँ लागेको हो कि होइन धेरैपल्ट भेट्न आएँ भेटिएन तिम्रो फोन लाग्दैन 6-7 महिना अघि होला जनवरीमा भाउजूलाई सोधेँ उहाँ आइ पनि हाल्नुहुन्छ जाइ पनि हाल्नुहुन्छ आउनु जानुको कुनै निश्चितता हुँदैन सक्ने भन्दा धेर कामको लोड बोक्नुहुन्छ अनि अँ भाइ अहिले म बजारमा छु सपिङ गर्दैछु भोलि काठमाडौँ जाँदैछु राखे ल भन्नुभयो सोध्छु अँ भन न तिम्रो अनुहार अँधेरो हुनुको कारण के हो त्यो मेरी धरम छोरी रूपौली थिइन् नि मैले अस्पतालदेखि लावारिस अवस्थामा लगेर पाले बढाए पढाए पढिसकेर घरैमा बसेकी थिएँ त्यो पनि 20 वर्ष पनि नपुगे ज्यादै लाड प्यारमा हुर्काइएछ नाकमा गुहु लगाइदिए अहिले गाउँ समाज इष्टमित्र अघि अनुहार देखाइसक्नु छैन अहिले न त बस्नु न त उठी जानु भन्ने पारी केही निर्णय लिनै सकिनँ रत्नले मलाई सन्दर्भ बुझाउन खोज्यो रत्न खास कुरा के हो बुझिने गरी भन् गहिरो सास तानेर बिस्तारै बोल्यो रत्न यस्तो भयो कि त्यो घरदेखि उति निस्किन्नथे मेरो त झन् छेवै पर्थेन परै परै हुन्थे आमालाई चाहिँ थाहा रहेछ केही भनिनँ मलाई केही दिनदेखि बिरामी थिए अचानक अस्पताल लानु पर्यो त्यही रात नानी जन्माई नानी बाँच्यो त्यो बाँचिन त्यही रात त्यसको चोला उठ्यो त्यस्तो अवस्था थिएछ म के जान्नु अनि ठुलो सङ्कट ठुलै बिचल्ने भयो अब के गर्ने कसको हो त्यो केही भन्नै त पाइनँ मरिगई बिचरी नानी दुरुस्तै त्यही जस्तै छे त्यसैले त्यसको नाम पनि त्यसकै राखिदिएको छु रूपौली आज पुरा 1.5 महिना भयो हाम्रो रूपौली खसेकी लास बोक्ने र मलामी जाने मान्छे पनि धेर भएन ठुलो विपदमा परे त्यति बेलै आफूसित पैसा पनि थिएन संस्कार अनुसार 11 दिनमा काम गरिनु पर्थ्यो 11 दिनमा काम गरिनुपर्ने 3 दिनमै काम सकिदिए आखिर मान्छे त छैन काममा पनि मान्छे उति आएन कस्तो भाग लिएर आएकी रहेछ बिचरी जस्तो जन्म त्यस्तै मृत्यु जस्तै आमा उस्ती नै छोरी यति हो छोरीले हाम्रो नातिनीको रूपमा हाम्रो छत्रछाया पाएकी छ उसलाई अस्पतालबाट लावारिस अवस्थामा कसैले लानु परेको छैन सोध्छु किन हुन्छ कसैको जिन्दगी यस्तो हदभागी किन हुन्छ कसैको जिन्दगी यस्तरी यस्तो सस्तो मूल्यविहीन किन हुन्छ कोही यति विवश कि कठोर कि अधम कि यस्तो घिनलाग्दो कि गैर जिम्मेवार कि बेहद स्वार्थी कि डरपोक कि अमान्छे कि आफ्नै मायालुको कोमल प्रिय शरीरबाट उत्पन्न भएको आफ्नै मायाको अन्तिम निशानी दावी गर्न इन्कार गर्न सकोस् यस छोरीको बाबुले निश्चय थाहा पाइसकेको छ निश्चय यस गाउँमा आजको मितिसम्म COVID-19 कोही बितेको छैन कोही बाहिर गएर लकडाउनमा फँसेको पनि छैन कि उसलाई थाहा नहोस् यही कतै छ हाम्रो रूपौलीको बाबु तर को हो थाहा छैन अझै जे होस् सानीमा रूपौली जस्तै थिए दुरुस्तै त्यस्तै छे रूपौली के भनौँ ईश्वरको लाठी दुखेई माथि भने जस्तै भयो खैर हेरौँ समयले के कसो गर्ला तर साथी अहिले सबै मिलाएर जोडघट भाग गर्दा मलाई लाग्छ मेरी छोरी रूपौलीले मलाई जिन्दगीमा नोक्सान पारे 2 दशक मलाई छोरीको माया दिए आनन्द दिए त्यो उज्यालो थिए हाम्रो परिवार जीवनको तर भ्रमवश त्यसले भूल गरे जीवनमा ठुलो भूल तर म तिमीलाई भन्न चाहन्छु त्यस्तो भूल यो विशाल विश्वमा विश्वको कुरा छोडौँ यो देशको कुरा पनि छोडौँ हाम्रो राज्यको कुरा पनि छोडौँ हाम्रो जिल्लाको कुरा पनि छोडौँ हाम्रो महकुमाको कुरा पनि छोडौँ हाम्रो क्षेत्रको कुरा पनि छोडौँ हाम्रो यही गाउँकै कुरा गरौँ यही गाउँको यस्तो घटना कहाँ र कहिले भएको छैन कतिले यस्तै अवस्थामा दाम्पत्य जीवन शुभारम्भ गरेर अहिले सफल सुखद समृद्ध परिवार थानिरहेका छन् तिमी हामी गन्न र भन्न पनि सक्छौ कतिले अहिले चाहिँ सगर्व आफ्नो विगतको कथा हाल्छन् अर्कोतिर समाजसेवकका नातामा मैले र पत्रकार कविका रूपमा हामीले तिमीले त्यो तल्लो गाउँ त्यो बीच गाउँ त्यो माथिल्लो गाउँ अनि अझै परतिर र सदरमुकाममा र बाहिर यस्ता अनगिनत घटनाहरू थाहा पाएका बुझेका र धेरैमा परामर्श समेत दिएर दाम्पत्य जीवनको मार्ग प्रशस्त गराएका छौँ हाम्रो क्षेत्रमा ककसले कहिले र कहाँ अबोर्सन गराए हामी हिसाब सम्भवतः बताउन सक्छौँ यो अहिले मात्र होइन मलाई लाग्छ मानव समाजको आरम्भदेखि नै समाजमा चलिआएको मानव इतिहास जति नै पुरानो सामाजिक र आचरणगत नैतिकताको सवाल हो यो भनेर मैले प्री म्यारिटल सेक्सलाई मान्यता दिएको वा प्रवर्धन गरेको होइन प्री म्यारिटल र एक्स्ट्रा म्यारिटल सेक्स अलरेडी हाम्रो समाजको व्यापक समस्या हो यो समस्यालाई समस्याको रूपमा नहेरिएर पारम्परिक घटनाको रूपमा मात्र हेर्नु भने अर्कै कुरा हो पाश्चात्य देशहरूका समाजमा यसलाई विधागत अध्यायको क्षेत्रमा राखिएको छ स्रोत र खोजको विषय बनाइएको छ हाम्रो समाजले यसलाई झिल्केका विविध झिल्काका रूपमा लिएरै मान्य तुलाउँदै सल्टाएको छ फलानुले त यसो पो गरेछ भन्यो सकियो चाहे तिमी यसलाई मान वा नमान हाम्रो समाज हैकमवादीका स्वार्थ अनुरूप नैतिक आचरणलाई
एडजस्ट गर्ने अर्कै समाज हो। मेलापात गर्दा गर्दै हाते फेला पर्ने वा पार्ने, धान नाच्दा नाच्दै पारम्परिक वैशिष्ट्य अनुरूप अरू पनि झारपात लसार्न पुगिने समाज हो। यसैले हाम्रो समाजमा पारिवारिक सम्बन्धको आदर्शमा विचलन आएको पाउँछौँ। फलानोले फलानोलाई लगेछ, फलानी फलानोसित पोइ लगाइछ भन्ने र यस्ता घटनाहरूसित सम्बन्धित घटनाका विवरण कुनै बिहान हामी सामान्य घटनाका रूपमा अचानक सुन्दछौँ। हाम्रो सामायिक सामाजिक ब्रेकिङ न्युजहरू यस्तै हुन्छन्। तर भर्खरै म देख्दैछु, बोध गर्दैछु, मेरी रूपौलीले अधम अपराध गरेकी होइन, त्यो त शिकार थिए बरा, निरीह हतभागी विश्वासघात गरिएकी शिकार, त्यो छाला उतारिनु लायकको निकृष्ट शिकारी आज उन्मुक्त सायद एउटी अर्की सुकुमारी तरुणीका स्वप्निल भावना र अबोध कुतूहल भट्काइरहेको होला। अज्ञान अबोध असुरक्षित भरोसामा आश्वस्त शिकार उल्टो शिकारीको बानाघातले प्राणघात भएपछि पनि हत नै बदनाम पनि, उसैलाई उल्टो कस्ती बेसरम घिन लाग्दी केटी भनी समाजले घृणा गर्नु, त्यो घिन लाग्दो बेसरम छाडा र अपराधी केटो आज सिनमा नै छैन, प्रसङ्गमा पनि छैन, किन भन त किन? कस्तो सामाजिक न्याय हो, कस्तो अन्याय र मनमानी यो? यो पुरुष प्रधान समाज भएर र यो समाजमा अझै पनि नारी भोग्या मात्र भएर, अहिले भर्खरै मात्र मलाई लाग्दैछ यी सबै बुझेरै पनि म मेरो पूर्वाग्रह र अहमले अन्ध भएछु। जहाँ जब जसलाई मैले माया र दया गर्नु पर्थ्यो, जसको पक्ष लिएर मैले उसलाई उचाल्नु पर्थ्यो, न्याय खोज्नु पर्थ्यो, म त उल्टो निभेको बत्ती जस्तो भएर धुमधुम्ती हिँडिरहेको छु, उसैलाई घृणा गरिरहेछु, उसैदेखि लजाइरहेछु, मेरो बेइज्जत भयो भन्ठानिरहेछु। होइन, माटोमा गइसकेकी मेरी प्यारी छोरीको पक्षमा म उभिनुपर्छ, उसैलाई मैले न्याय खोजिदिनुपर्छ, मेरो नातिनीको बायोलोजिकल फादर खोज्नुपर्छ, उसको हक दिलाउनुपर्छ। रूपौली अब नातिनीको रूपमा फेरि हाम्रै काखमा छे, हामी त खुसी हुनुपर्छ भन्नेले भन्दै गर्छन्। जिउनु त हामीले पर्छ, बिचरी हामीप्रति त्यसको माया र भरोसा, आफू मरेर गए पनि हामीलाई एक्लो पारिन्, हाम्रो खुसीको रूपमा आई, हाम्रो खुसी भई गई आफू दुखी भएर, तर हाम्रो खुसी भने अक्षत राखिदिए नातिनी रूपौलीको रूपमा। रूपौली मेरी छोरी त हाम्रो मुटुमा, हाम्रो जीवनमा, हाम्रो अस्तित्वमा नै समाविष्ट छेस, रत्नले भावावेशित भएर भन्यो। उसका आँखा रसाएका मैले देखेँ, म पनि रत्नसित द्रवित भएछु। ल, यति नै भन्न आएको हुँ, पछिल्ला कुराहरू भन्न आएको थिइनँ। मेरा अहम र पूर्वाग्रह पछाडि यी विचारहरू सायद यत्रतत्र बगिरहेका थिए कि, तिमी सुन्ने मान्छे, सोच्ने बुझ्ने मान्छे पाएर बोल्दै जाँदा सायद यी विचारहरू फर्मुलेट भए, म अझै बोझ लिएर आएको थिएँ, तिमीमा मैले बोझ बिसाए जस्तो भयो, म बिल्कुल हलुङ्गो भएर एउटा नयाँ मानिस जस्तो यहाँबाट जाँदैछु। तिमी मेरो आत्मीय मान्छे, खबर पाएनौ होला जस्तो लाग्यो रूपौलीको। ल है, एक्लै छौ, ठिकसित बस, जिन्दगी यस्तै होला, राम्रो बुझ। लामो धेरै पहाड धस्केका कुरा सुनाएर हिँड्यो, आएको जसरी थियो रत्नमान उसरी नै गयो। तर अहिले धस्केको त्यो पहाडका माटा थुला ढुङ्गा मुढामुनि उसले एउटा नवाविष्कृत वा नवनिर्मित ऊ भेटेको थियो। जाँदा उसको मुहारमा शान्ति र खुसीको प्रकाश थियो। म आफै एक्लै रमाएँ, तर वास्तवमा केही भन्न खोज्दै थिएँ। गइहाल्यो रत्नमान, रत्नमान गएपछि फेरि रत्नमान उभिएर आँखा अघि हेरे। ऊ हदै भएपछि आएको थिएछ, अति छटपटिएर उसको पिल्लिएको दुःख पोखाउन आएको थिएछ। ऊ अलग सोचको मान्छे, ऊ दर्शन शास्त्र पढेको शिक्षित मान्छे, सिर्फ विचार र मतको धनी मान्छे। म जान्दछु उसको अतीत, अनि केही हद जान्दछु वर्तमान पनि। ऊ आफूलाई कहिले ठुलो ठान्दैन, तर ठुलो सोच राखेर ठुल्ठुला कार्यक्रम आयोजना गर्छ। ऊ हतारमा कुनै कुराको निर्णय लिँदैन, एकपल्ट मसित पनि सल्लाह माग्छ। मसित विमर्श उसको निम्ति बौद्धिक र मानसिक प्रेरणा जस्तै हुन्छ। सोध्छु, सफ थोक हुन्छ उसित तर धन हुँदैन, ऊ अरूसित शिर झुकाएर हात फैलाउन सक्दैन, यति हो। ऊ र मेरो सम्पर्क कम भइरहेको छ यस वर्ष, तर उसले मेरो खोजखबर गरिरहन्छ, म उसको खोजखबर गरिरहन्छु। तर यही वर्षको सुरुदेखि यो 5-6 महिनाभित्र उसको र मेरो सम्पर्क हुन सकेको थिएन। यतिभित्रै उमाथि ठुलो पहाड खसेछ, ठुलो चोट र घाउ भएछ, त्यही पीडाले पिरोलेर ऊ म कहाँ आइपुग्यो। रत्नमान रत्न जस्तो मान्छे हो, सबैको मान सम्मान राख्ने अनमोल रत्न मान्छे, ऊ कसैको पनि दुःखमा खुलेर सहयोग पुर्याउने मान्छे। तर उसकी फुलजस्ती उज्यालो दिन जस्ती छोरी अचानक भित्ता उसले मलामी खोज्नु पर्यो। कामको दिनमा मान्छेको उपस्थिति भएन, यो चोटको पीडाका अनुभूति र पश्चातापले रत्नमानलाई केही हद बदलिनु कर लाग्यो। अब ऊ निश्चय अर्को रत्नमान बन्नेछ, उसले चिन्यो, बुझ्यो, जान्यो, देख्यो अरूलाई, छरछिमेकलाई र केही अघि आफूलाई समेत। र अहिलेसम्मको उसको उदारता, त्याग, सेवा, उसको चोट इज्जतीलाई जोखेर एक एक ग्रामको हिसाब निकाल्यो। र अब उसको जिन्दगी कसरी चलाउनु पर्ने रहेछ, कसरी चल्नु पर्ने रहेछ, जान्यो, सिक्यो। रत्नमान मेरो आफ्नो मान्छे, आत्मीय मान्छे, म उसलाई भन्न खोज्दै थिएँ,
रत्न मान्छे तिमी विचलित नहौ। नियतिले हामी एउटा पाखण्डी समाजमा जन्मी हुर्केका छौँ, जहाँ हामी अँध्यारोमा त्यही अपराध गरेर उज्यालोमा आए त्यस्तै अपराध गर्ने अर्काका खोइरो खन्छौँ। समाजमा अविवाहित आमा र बाबुहरू हुन नपर्ने हो, तर हुन्छन्। धार्मिक, सामाजिक, मानवीय, कानुनी विधानहरू छँदैछ, तर ती सबैलाई केही पल एकातिर थन्काएर सोच्दा पनि त्यस्तो स्थिति आदिम पाश्विकताको मारेर बाँच सिद्धान्त प्रतिपादन र प्रवर्धन गर्नु हो। समाजमा अविवाहित आमा र बाबुहरू हुन नपर्ने हो, तर हुन्छन्। किनभने जति मानिस यस संसारमा त्यति नै व्यक्तिगत स्थिति, परिस्थिति र समस्याहरू पनि छन्। रत्न, अविवाहित आमा बाबु कति जिम्मेवार हुन्छन्, कति हुँदैनन्? तर जुन अविवाहित बाबु जिम्मेवार छैन, उसको शिशुकी आमा बन्न लागेकी महिलाको हाम्रो समाजमा बाँच्ने हक छैन। गल्ली कुकुर जस्तो छाउरा छाउरी जन्माउन लगाउँदै बेखबर घुम्ने कुकुरले मान्यता पाएको समाज हो हाम्रो समाज। यस्तो दुष्ट छ हाम्रो समाज, यस्तो स्वार्थी छ। परिस्थितिवश अविवाहित अवस्थामा आमा बाबु धार्मिक, सामाजिक, विवाहको औपचारिकतामा तत्कालै आउन नसके, केही पछि एउटा निर्धारित समयमा त्यो गर्न सकिनेछ। धार्मिक, सामाजिक औपचारिकताहरू पुरा नभए पनि यदि आमा बाबु नैतिक र पारिवारिक रूपमा आपस्तमा र शिशुप्रति प्रतिबद्धता साथ आबद्ध छन् भने धार्मिक, सामाजिक, वैधानिक औपचारिक पुरा गर्न नसकिएसम्मका लागि सँगै वा अलग बस्न सक्नुपर्ने हो। धर्म र समाजको डरले बाबुले उसैको शिशुकी आमालाई सोझे अस्वीकार गरेर आफू लापता हुनु, नानी र आमा बिचुल्ली पार्नु, तिनीहरूका कारण माइतको इज्जत जानु, ठूलो आघात पुग्नु के साँच्चै अनिवार्य हुनुपर्छ र? रत्न, तिमीलाई त थाहै छ, न्युजिल्यान्डको वर्तमान प्रधानमन्त्रीकी 38 वर्षीय जेसिन्डा आर्डन प्रधानमन्त्री बनिसकेपछि आमा बन्ने संसारको पहिलो प्रधानमन्त्री मात्र होइनन्, तर बिहे नगरी आमा बन्ने प्रथम प्रधानमन्त्री पनि हुन्। यो भन्ने कुरो हो कि उनको पार्टनर क्लार्ड गिफोर्डसँग उनको प्रेम सम्बन्ध थियो, उनीहरू सँगै बस्दै आएका थिए र छोरी जन्मिएपछि वैवाहिक औपचारिकता पुरा गरे। जब प्रेस कन्फरेन्स गरेर उनले आफू अविवाहित आमा बन्न लागेकी बताइन्, न्युजिल्यान्डमा भूकम्प गएन, आगलागी भएन, आफ्नो प्रधानमन्त्री पातकी भनेर न्युजिल्यान्डलाई मर्नु नबाँच्नु भएन, यो संसारका उन्नत र विकसित समाजमा टाउको कहाँ लुकाउँ कहाँ लुकाउँ भएन। प्रमुख अन्तर्राष्ट्रिय परिदृश्यहरूमा न्युजिल्यान्डको सम्मान धरायसी भएन, त्यहाँ नारा र जुलुसबाजी भएन, न पारिवारिक, न धार्मिक, न सामाजिक, न राजनीतिक कुनै मुद्दा बन्यो। विरोधी दलहरूले खिचडी पकाएनन्, उनको खोइरो खनेनन्। जेसिन्डा चोड्ने, कुर्सी छोड्ने को दुर्भावनापूर्ण र पर्यावरण असन्तुलनकारी नाराबाजीहरू भएनन्। पोस्टरबाजी र पुतला दहनका तोडफोडका र टायर मार्फत गर्ने दोकानहरूबाट दाम नतिरी पुराना टायरहरू उठाएर सहरका चोकहरूमा बालेर वायु प्रदूषण गरिने जस्ता प्रिय पास टाइमहरू कार्यान्वित भएनन्। जनताले, उनको पार्टीले, विपक्षी पार्टीले उनलाई बधाई दिए, शुभकामना दिए, रमाहट गरे। कस्तो अचम्म! रत्न मान्छे, मैले पनि प्रिम्यारिटल, एक्स्ट्रा म्यारिटल सेक्स र एकल मातृत्वको वा पितृत्वको पक्ष पोषण गरेको वा प्रवर्धन गर्न खोजेको होइन, तिमीसँग श्रव्य विचार मात्र गरेको हुँ, सायद यसै भन्न चाहेको थिएँ मैले रत्नलाई त्यति बेला। रत्नकी छोरी रूपौली सम्झेर लागिरहेछ, अह, नहुनु पर्थ्यो, उनीसित काठमाडौँ लान मेरी छोरीलाई, गएदेखि एक शब्द उनको स्वर सुन्न पाएको छैन, आज पुरै 65 दिन बिते, एकदम घरभित्रै छु, रहन्छु। विविध समाचारले विश्व बताउँछ, विश्व देखाउँछ, हरेक परिवारलाई थर्काउँछ, यो महामारीले विश्व नै भयाक्रान्त छ, पीडित त्राही त्राही छ, मनस्थिति नै स्वस्थ छैन, कतै उत्साह, उमङ्ग र हर्ष लेस पनि छैन जस्तो स्थिति छ, कहीँ कतैदेखि सन्तोषप्रद आशालाग्दो कुनै खबर सुनिएको छैन, देश विदेशका सबै आआफ्ना घर फर्किरहेका छन्, सङ्क्रमण बोकेर अन्जानमा, स्थानीय सामाजिक जोखिम बनेर, यति बेला घर बिर्सेर घर त्यागेकाहरूले समेत घर सम्झिन थालेका छन्, अहिले घर फर्कौँ अभियान जस्तो चलिरहेछ, बेघरकाहरू पनि घर सम्झिन थालेका छन्, जीवनमा घरको महत्त्व के छ बुझिरहेका छन्। यो महामारीले लाखौंका ज्यान खाइसकेको छ, ज्यान त गाउँघरमै सुरक्षित छ रहेछ बुझेर कमाउन हिँडेकाहरू कमाइ नै जिन्दगी होइन भनी घर सम्झिरहेछन्। परिवार केही होइन सोच्नेहरू यतिखेर परिवारै विशेष हो सोच्न थालेका छन्। निमेषभर घरमा अडिनै नसक्नेहरू अहिले घरलाई माया गर्न थालेका छन्। एउटा पारिवारिक सामाजिक क्रान्ति, नियन्त्रणमा छैन यो महामारी। सुरुका 2 महिना बित्दा नबित्दै यो महामारीको गति तेज रफ्तारमा छ। यो त मात्र आरम्भकाल हो, यसको निर्णित मियाद अन्तकाल कहिले हो कहिले छ निश्चित कसै कसैलाई छैन, लाग्छ विज्ञान समेतलाई थाहा छैन, तर सोच्छु 1348 देखि 1350 कालो महामारीको तुलनामा यो महामारी एक छेउ पनि नहुन सक्छ, तर विश्व जनसङ्ख्याको तुलनामा यो महामारी आकाश र पाताल हुन सक्छ। जस्तो त्यस महामारीमा 7 देखि 20 करोड मानिसको ज्यान गएको थियो, तर अहिलेको विश्व त्यो विश्व छैन, यो महामारी विश्वलाई मास्न तम्सिएको छ।
त्यस्तो त यो विश्व पनि यो महामारीलाई मास्न आफ्नो तन मन धन बुद्धि ज्ञान विज्ञान प्रौद्योगिकी सबै अधिकार शक्ति सामर्थ्य लगाएर लागि परिरहेको छ तर सफलता प्राप्त भएको छैन। अचेल न्युजहरू हेर्छु, देख्नु दिक्क लाग्दछ र भित्रै रहनु बन्दी चाहिँ। मुनिलो तलका कोठाहरू पसेर हेर्नु, देख्नु, बीच तलामा आउनु, माथिल्लो तलामा पुग्नु, एक कोठादेखि अर्को कोठामा आउनु जानु, पकाउनु खानु सुत्नु निदाउनु, विविध सपनाहरू देख्नु, सपनामै थताउनु, ऐठन पर्नु अनि बिउजनु, बिउजेर विविध कल्पनामा उडान भर्नु उठ्नु, अनि इन्जिन फेल भएर कुनै अज्ञात ठाउँमा क्र्यास हुनु, चिन्तामा डट्नु, धेरैलाई बिर्सेर केहीलाई सम्झनु, त्यो मोह सम्झना पनि मिथ्या लाग्नु र मनले खुल्लापन खोजेर माथिल्लो तलाको खुल्लामा पुगेर घन्टौँसम्म बस्नु बिताउनु, पारी पारीका डाँडा काँडा थुम्की गोरेटाहरू मोडहरू हेर्नु देख्नु, हावामा बतासमा हल्लिएका रुखहरू हेर्नु, पातहरू झरेको देख्नु अनि चराहरूका उडान गति हेरेर जिन्दगीलाई अनेक पक्षीय याम आयामसित तुलना गरिदिनु, जबरजस्ती खुसी हुन खोज्नु, केही व्यायाम गर्नु र शरीरलाई स्वस्थ राख्नु वा राख्ने कोसिस गर्नु, नकारात्मक सोच आफूमा भित्रिन नदिनु, सबै सकारात्मक सोच जिउनु, यसरी नै बित्दैछ यो त्रासदी लकडाउन जिन्दगीको। हेरौँ अब कति महिना बन्दी रहनुपर्ने यो बन्दीगृहमा। अहिले सबथोक बिर्सेर आफ्नो ज्यान प्राण यो महामारीदेखि जोगाउनु बाहेक केही सोच छैन अरू। टेबलको एक कुनामा राखेको दुधवाला बडाको केही मैलो झोला देख्छु। बडा दुध लिएर आउन छोडेको आज 65 दिन भयो, उनको कुनै खबर छैन, अब कहिले आउँछ निश्चित छैन। बट्टामा घिउ सकियो, बिहान बेलुकी एक एक गिलास तातो दुध पिउने विशेष आदत समेत मेटिँदै गइसक्यो। 60 पार गरेका मान्छे नै यस महामारीले छिट्टो टिप्छ, अति सुरक्षित रहनु भन्ने ऐलान छ। दुधवाला बडाको अज्ञान ढिप्पी छ, केही हुँदैन, केही होइन, यो हाम्रा देवी देवताले पार लगाइहाल्छन् यस्ता पापी काल कष्टलाई। यो उमेरको संस्कारगत अन्तर्विश्वास र उसले मुखमा मास्क लाउन मान्दैन, लाउँदैन, कहिल्यै जुत्ता लाउँदैन, खाली खुट्टै हिँड्छ, तर अहिलेसम्म पैतालामा काँडा पसेको थाहा छैन बडालाई। कुर्कुच्चा भने धेरै फुटेको छ तर ठेस लागेर औँलाका नङ गएका भने धेरै अनुभूति छ बडालाई। अह, अझै बडा आएको छैन, दुध घिउ सब्जी बोकेर त्यो याम फर्की आउने छैन फेरि र उत्साहित हुनु छैन। धेरै थोकमा परिवर्तन आउन थाल्दैछ स्वत, अब त्यो ऋतु नआओस् जीवनमा लागिरहेछ। यसरी नै फेरि साँझ पर्छ, फेरि रात पर्छ। रातको अँध्यारोमा धेरै सपनाहरू जन्मिन्छन् अनि जन्मिएका केही सपनाहरू ऐठान पर्दै मर्छन्। फेरि अर्को बिहानी जन्मिन्छ, सूर्योदय हुन्छ, सूर्यको कलिलो किरण छिप्पिँदै झ्याल ढोकादेखि घरभित्र पस्छ। दैनिक बिहानी रुटिन जस्तो झ्यालहरू खोल्छु, पर्दाहरू सार्छु, कोठाभित्र पुरा उज्यालो पस्ने स्वतन्त्रता दिन्छु, घडी हेर्छु, 7 बज्न आँटेछ, आजको बिहान एक तमासको बिहान जस्तो छ। अचेल पूजापाठ गर्ने यस्तो मुड आस्था मनस्थिति छैन, तर पूजाथानमा एउटा दियो बालेको हुन्छु मेरो ईश्वरको नाममा आस्था। जो जीवनोपरान्त पनि संक्रमण भइरहन्छ COVID-19 जस्तो, मर्दैन, झ्याल खोलेपछि उज्यालो मात्र होइन बतास पनि भित्र पस्दो रहेछ। यो बतास तर कहिले गर्मी अति बोकेर आउँछ त कहिले चिसो भएर आउँछ। बाहिर कसैले महिनौपछि ढोका ढकढकाएको आवाज आउँछ, कोही आएको छ, ढोका खोल्छु, अहो दुधवाला बडा आएछ, रमाहटले घाम जस्तै उज्यालो हुन्छु। बडाले नमस्कार गर्दै दुईवटा झोला ढोका अघि राख्छ, उसको अनुहार भरिभरि पसिनै पसिना छ। बडाले झोलादेखि गाम्छा झिक्छ र अनुहारको पसिना पुच्छ, म छक्क पर्छु र केही उत्साहित हुँदै भन्छु, बडा कहाँ हुनुहुन्थ्यो आजसम्म, कुनै खबर छैन, के भयो, कसो भयो, अत्तोपत्तो छैन, आउनुहोस् आउनुहोस् भित्रै, ऊ त्यो सोफामा बसेर एकछिन आराम गर्नुहोस्। बडा झोला टेबलमाथि राख्छ र सोफामा बस्छ, कोट खोलेर पसिना पुच्छ बडाको अनुहार र पसिना, कोट र झोला देखेर मन कुन्नी कस्तो हुन्छ, कति सोझो निश्चल देखिन्छ बडा। बडा एकछिन आराम गर्नुहोस्, म चिया बनाउँछु, मैले पनि बिहानीको चिया पिएको छैन, चिया बनाएर बडालाई दिन्छु, म पनि पिउँछु, चिया पिउनुहोस् बडा, बिहान दुधको चिया र बेलुकी तातो दुध पिउने आदत थियो मेरो र छोरीको, अब त्यो आदत सकियो, बिर्सिसके दुध पिउनुपर्छ भन्ने कुरो। ल भन्नुहोस् त बडा, यत्रो 2.5 महिनासम्म के भयो र आउनु भएन, घर परिवारहरू ठिकै होला कि तपाईँ बिसन्चो हुनुभयो? होइन सर, घर परिवारमा पनि केही भएन, मलाई पनि केही भएको होइन, यो महामारी त अच्चकालीको महामारी रहेछ नि,
कति बेला के हुन्छ पत्तै नहुँदो रहेछ। हाम्रो देशमा पनि कुनी कति निकैलाई यो रोगले भेटिसके रे। 24 घण्टामा यति र उति सौ मरे भन्छन्। यस हिसाबले त धेरै मरिसके। टिभी हेरेर त मलाई पनि डर डर लाग्यो। घर आमा छोराछोरीले घरदेखि निस्केर हिँड्नै दिँदैनन्। तर के गर्नु, गाईवस्तु पालेपछि घाँस काट्नै पर्छ, खोले दाना पकाएर दिनै पर्यो, थलो सोड्नै पर्यो, त्यसै दुध खान्छु भनेर हुँदैन। होइन, यति कुरा बुझिराख्नु पर्यो, तपाईँ पढे लेखेको ज्ञानी गुनी ठुलो मान्छे हुनुहुन्छ। मैले यसरी सोध्न राम्रो त होइन होला, तरै पनि नसोधिरहन सकिनँ सर। 6-7 महिना पो पुग्यो होला हौ। गुरुमा काठमाडौँ माइत गएकी, निकै पो भयो होला, तर अझ आउनु भएन। अब त देश देशको रेल हवाई जहाज पनि चल्न थाल्यो। देश विदेश कहाँ कहाँदेखि त मानिसहरू घर आइसके कि केही झैझगडा भएर गएकी पनि नहुनुपर्ने। यस्तो देउता जस्तो पति छोडेर त्यस्तो हो भने उनलाई पापदण्ड लाग्छ। हेर त, बढेकी छोरीलाई पनि लानुभयो। यत्रो ठुलो घरमा सर एक्लै छक्क पर्नु। होइन होइन, पुर्खाले ठिकै पो भनेका रहेछन्। स्वास्नी चाहिँ हेराई कोराई गरेर मात्र भित्राउनु। अच्चकाली बाठी र बिछट्ट राम्री पनि राम्रो होइन। शील स्वभाव लक्षण हेर्नु, चिना मिलाएर घरजम गर्नु, अनि जिन्दगी दिगो हुन्छ। अनि घरजम गर्दा आफ्नै मूलको हेर्नु। दूर देशको हेर्दा यस्तै हुन्छ, केही बुझिँदैन, चिनिँदैन, अनि घर लथालिङ्ग हुन्छ, भत्किन्छ। बडाले यति बोलेर दुईवटा झोलादेखि थुप्रै थोक निकाल्दै टेबलमा राख्छ र भन्छ, लु यो एक बट्टा घिउ 1 किलो छ, खारेर ल्याइदिएको छु, खार्नु पर्दैन। यो बट्टाको चाहिँ दही, तपाईँ साह्रो मन पराउनुहुन्छ। यो ठुलो बोतलको दुध 2 लिटर छ, पकाउनु पर्दैन, पकाएरै ल्याएको। यो गुन्द्रुक, यो सिन्की, यो सिमी, यो इस्कुसको मुन्टा, एक्लो मान्छेलाई महिनाभन्दा धेर पुग्छ। जानुहोस् झट्टै, नानी र गुरुमा लिएर आउनुहोस्। अब त नेपाल भारतको सिमाना पनि खोलियो होला। सर, म तपाईँको भलो चिताउने पुरानो मान्छे, ठुलो ठुलो गुण गर्नुभएको छ मलाई, सक्दिनँ त्यो गुण तिर्न। त्यही गुण 1.5 घन्टाको बाटो हिँडेर यसरी तपाईँ भनेपछि आइपुग्छु म। सुत्दा पनि सम्झिन्छु तपाईँलाई, देउतै जस्तो हुनुहुन्छ। कहिले त देउतालाई पनि पत्नी छल हुन्छ है। तर सर, झोला टिपेर दुधवाला बडा उठ्छ। बडा हिसाब के कसो छ, अलिक पैसा लिएर जानुहोस्। बडा कोट लगाउँदै भन्छ, सर यो ल्याएको चिजबिज पैसामा ल्याएको होइन, यो महामारी अचाक्ली फैलिएर गयो। अब 2-3 महिना म पनि हिँड्दिनँ घर छोडेर, तर बिचमा यी यसरी नै आउँला तपाईँलाई भेट्न। एक्लो बस्नुभएको छ, राम्रोसित बस्नुहोस्, फिक्री नगर्नुहोस्, अलिक दुब्लाउनु भएको छ। बडा ढोकामा पुग्छ, म उनको हात समातेर 2000 को नोट उनको कोटको गोजीमा हालिदिन्छु र भन्छु, बडा अरू केही ल्याउनु पर्दैन, सिर्फ दुध दही घिउ ल्याएर आउँदै गर्नुहोला, बेला बेला आउनै भयो भने मात्र नि। हेरौँ यो महामारीले के गर्छ अब। बडा फर्किन्छ, ढोका थुन्छु र हतार हतार माथि छतमा गएर बडा गएको हेर्छु। ढोका थुन्छु र हतार हतार माथि छतमा गएर बडा गएको हेर्छु। बिरमाइलो लाग्छ, आँखा रसिन्छन्, भित्र कता कता केही गाँठो परे जस्तो हुन्छ। बडा देखिन छाड्छ, यस्तो लाग्छ कि बाबुले छोडेर गइरहेको छ मलाई। बडा फेरि आउँछ आउँदैन छैन निश्चित, नितान्त एक्लो बोल्दै पोल्छ भित्र। बडाले टोपी र गम्छा बिर्सेछ, तर ढुक्क लाग्छ ढुक्क। अब यो टोपी र गम्छा लिनकै लागि पनि बडा आउनुहुन्छ कुनै बिहान, आज जसरी नै बडा आउनुहुन्छ। रुटिन जस्तो नहुँदो रहेछ जिन्दगी। अब त जीवनशैलीमा पनि स्वतः फरक आउँदैछ, एक्लो रहने आदत बन्दैछ, अलग रहने आदत बन्दैछ। समूहलाई शङ्का गर्न थाल्दैछु, के कसरी जान्नु, को संक्रमित मात्र होइन संक्रमक बनेको छ। केही क्षण पानी परेर अहिले अहिले क्षितिज देखिन थाल्दैछ, मधुरो चराहरूको उडान देखिन छाड्छ। साँझ पर्छ उसरी नै, रात पर्छ उसरी नै। धेरै भयो नेपालमा कल नलागेको, कुनै अचम्म अपराध भयो जस्तो लाग्दैन। सहनशीलता र मौनता नै मेरो स्वभाव संस्कार जस्तो छ। आखिर म आफ्नो सानो गल्ती पनि स्वीकार्ने मान्छे, सबैलाई बुझेरै सम्झौतामा झर्ने मान्छे। जीवनमा कसैलाई जित्न खोजिएन, अहङ्कार र अहम्भाव सुन्ने छ जीवनमा। लाग्दैछ जिन्दगी भनेकै यस्तै होला। यो साँझ र रात बिचको हावा एक तमासले चल्न थाल्छ। मलाई छोरी र उनको याद अघोर आउँछ, चलिरहेको बतास पनि बिना सन्देश आउँछ र बिना सन्देश जान्छ। कुनै घात जस्तो रात पर्छ, रातभरि निन्द्रा टरेर त्यो रात पनि फेरि त्यसै बित्छ। केही भइरहेको हुँदैन, तर केही भइरहेको भयबोध भइरहन्छ। बाहिर बेमौसमी हावा चलिरहेको छ। यति बेला अचानक बत्ती गएर लालटिन मोमबत्ती बालेको छु कोठाहरूमा। यही घर पनि कहिले त कुनै आदिम गुफा जस्तो लाग्न थाल्छ। मोम बाल्दै गर्दा अचानक मलाई रोमको नाम मनमा आउँछ र ती महत्त्वाकाङ्क्षी अग्रिपिनाको दुःखद अन्त्यलीला झट्ट सम्झना आउँछ। त्यसै बेला फोन बज्छ, उठाउँछु, रत्नमान बोल्छ, हेलो के गर्दैछौ, ठिकै छौ? ठिकै छु, तिम्रो खबर कस्तो छ?
एक प्रकार ठिकै जस्तो हुँदैछ, विशेष तिमी एक्लै छौ, के गरेर बस्दैछौ? ठिकसित बस, केही बिसन्चो असुविधा भए बिल्कुल अन्यथा नठानी कल गर। यो महामारी झट्टै सकिने जस्तो छैन। यो लकडाउन जुन जुलाईसम्मै वा अझ उतै उतै पनि लम्बिन सक्ला जस्तो छ। केही सौदापात सागसब्जी चाहियो भने फोन गर, म लिएर आउँछु। बाहिरको सब्जीहरू नखाऊ, भाउजूसित सम्पर्क हुँदैछ। जिन्दगी त्यस्तो सहज छैन बिताउनु, बुझ्यौ? बुझ्यौ होला। मैले भने, बुझ्दैछु रत्न, बुझ्दैछु। यो महामारीमा ज्यान जोगाउन जसरी घरभित्र बन्दी छु, यो बन्दीले धेरै कुराहरू सिकाउँदैछ। सिक्दैछु, बुझ्दैछु, विशेष एक्लै कसरी जिउने अभ्यास गर्दैछु। तर यसलाई नकारात्मक रूपमा लिएको छैन मैले। कुनै अपराधको दण्डबोध पनि मानेको छैन। आखिर के रहेछ र जिन्दगी? जे छु ठिकै छु। त्यसै पनि म लेख्ने पढ्ने मान्छे, धेरै किताबहरू छन्, पढ्दैछु लेख्दैछु। विजयमा रत्नमान बोल्छ। के, कुन किताब पढ्दैछौ भन त? यो महामारीको बन्दीकालभरि निकै राम्रा किताबहरू पढेँ। पढेकै किताब पनि फेरि पढेँ, विशेष रोमको अग्रिपिना पढेँ, क्लियोपाट्रा पढेँ र अहिलेको यो महामारीमा अल्बेर कामुको प्लेग पढ्दैछु। यस्ता राम्रा राम्रा किताबहरू कहाँबाट पाउँछौ हौ? हामी पनि पाउन। एउटा कुरा झट्टै मनमा आयो, भन्न मन लाग्यो, अन्यथा नल्याऊ है। अब नपढ, धेरै पढ्यौ, धेरैले नपढी लेख्छन्, थाहा छ। मुड बनाउनका लागि सिगरेट तान्छन्, कतिले बोतलै सोड्काउँछन्। म लेखक कवि होइन, तर पाठक भर हुँ। पाठकको रूपमा म विश्लेषण गरेर पठन गर्छु। पढेर लेख्नेको ट्र्याक र दौडको गति अर्कै पाउँदछु। अब तिमी पनि लेख, जो पढुन् मान्छेले र सोचुन् र लेखेँ। ल राखेँ, फेरि कल गर्छु। हतारमा थियो रत्नमान सायद, र पनि याद गरेको थियो मलाई। सायद रूपौलीको हत्यारा र रूपौलीको बाबुको खोजीमा भौतारिरहेको छ कतै अचेल। मुखमा मास्क लगाएर ह्यान्ड सेनिटाइजर बोकेर घरिघरि हात शुद्ध पार्दै कोभिड 19 छक्काउँदै जीवन मृत्युको खेल खेलिरहेको छ। तिमीलाई सबै हार्दिक शुभकामना रत्नमान्छे। बाहिर फेर धेरै हिँड्छौ, होसियार गर है, होसियार। यो महामारी रूपौलीको बाबुभन्दा पनि अधम र संवेदनविहीन छ। फेरि फोन बज्छ, नम्बर हेर्छु। रत्न बोल्छ, भन्नै भुलेछु, रूपौलीको बाबु अझै खोज्दैछु। मैले मेरी छोरीलाई बाइज्जत बढी गराउनै पर्छ। खोजी र सङ्घर्ष लामै पनि हुनसक्छ, अहिले पनि बाहिरै छु खोजीमा। तिमीलाई मेरो शुभकामना, विजयी भव। म पनि तिमीसँग छु, नभुल। धन्यवाद। फोन काटिन्छ। जब लाग्छ, सामान्य जिन्दगी अधिक चिन्ता र पीडा बोकेर बाँच्नु हुँदैन। अब उता जे हुन्छ हुन्छ, हेरौँ के हुँदै जान्छ। र फेरि विपना सुरु हुन्छ, अर्कै जिन्दगी, अर्कै रुटिन सुरु हुन्छ। मुद्दा लिएर मुद्दाका लागि बाँच्नु र मर्नु, त्यो अर्कै जिन्दगी, एउटा भिन्नै सुरुवात र अन्त, बेग्लै आकस्मिक रुटिन। फेरि साँझ पर्छ, केही क्षणमै रात पर्छ। त्यो साँझ पख देखिने क्षितिजका रङ्गहरू अस्पष्ट छन्। हरेक साँझ त्यो रुखको त्यही हाँगामा हेर्छु। अह, छैन अझै फर्किएको त्यो चरो, मौन उभिने त्यही हाँगोमा। लाग्छ त्यो हाँगोमा त्यही चरो बाहेक कुनै चरो आइ नउभियोस्। यस्तरी नै साँझ याम बित्छ, सकिन्छ र रात आरम्भ हुन्छ। यो साँझ र रात बिचको हावा जब एक तमासले चल्छ, तब लाग्छ कति निष्ठुर निर्दयी रहेछन् मेरो ईश्वर। कति उजाट उराट बन्जर भूमिमा ल्याइराखेर मलाई न फुल्न दिन्छन्, न दिन्छन् फल्न, न उठाएर उनैतिर लान्छन्। यस्तरी म बाँचेको हेर्न चाहन्छन् मेरो ईश्वर। र यी यस्तरी यस्तो महामारीमा प्राण र मृत्युको भय त्रास देखाएर जिन्दगी थुनिरहेका छन् बन्दीगृहमा, मेरो ईश्वर अहिले कहाँ छन्, कहाँ छन् आफू? यति बेला पनि मलाई त्यो साँझको, त्यो चराको अघोर याद आउँछ, अझै विशेष याद आउँछ। अहिले फेरि चलिरहेको बतास अर्कै गतिमा चल्न सुरु भएको छ, चल्न सुरु गरेको छ। यो कुन बतास हो? हो, मलाई केही थाहा छैन मेरो ईश्वर, मलाई थाहा छैन। मेरो बतास मात्र हो कि जसमा मानिस आनन्द मानेर मस्त सुस्ताउन सक्छ। आइरहेको प्रलङ्कारी तुफानदेखि बेखबर सुबोध हो कि सुबोध, कि हो उग्र तुफानको सङ्केत मन्द बतास। बन्दी छु यस्तरी बन्दी कालभरि अनभिज्ञ अबोध जस्तै जस्तै, नितान्त आफैमा एक्लो जस्तै।